नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। केही समय अघि बितामोड प्रहरीले सुरेन्द्र राजवंशीको हत्या घटनाको अनुसन्धान गर्नैका लागि पीडित पक्षसँग 50 लाखको बार्गेनिङ गरेको तथ्य सगरमाथा टेलिभिजनले प्रसारण गर्यो। राजवंशीको हत्याको जाहेरी दर्ता गर्न इप्रका बिर्तामोडका असैले सो रकमको डिल गरेका थिए। नेपाली उखान छ, नुनको सोझो गर्नु। सायद यही उखानलाई चरितार्थ पार्दैछन् झापाका सीमित घुसखोरी प्रहरीहरू। असै अम्बिका पोखरेलले गरेको गैरकानुनी काम बाहिरिँदा पनि उनी निकट र उनीबाट पैसा लिने उच्च प्रहरीका हाकिमहरू उनलाई जोगाउन लागि परेका छन्। आखिर को हुन् असै पोखरेल? के छ उनका करतुतहरू? उनको गैरकानुनी धन्दा जोगाउन किन हुँदैछ चलखेल? अनि साधारण असी पदका पोखरेलको कति छ सम्पत्ति र के छ त घटनाको वास्तविकता? हेरौँ यो रिपोर्ट। हत्या अनुसन्धानकै लागि प्रहरीले गर्यो 50 लाखको डिल। पीडितसँग लाखौँ रकम डिल गर्ने प्रहरी जोगाउन चलखेल। टोले गुन्डा, दलाल र प्रहरीका अधिकारी बीच साँठगाँठ। झापामा एउटा हत्याको घटना अनुसन्धानकै लागि प्रहरीले 50 लाखको बार्गेनिङ गरेको तथ्य सगरमाथा टेलिभिजनले पर्दाफास गर्यो। घटनामा प्रत्यक्ष रूपमा इलाका प्रहरी कार्यालय बिर्तामोडका घुमुवा असै अम्बिका पोखरेलको संलग्नता भेटिएको थियो। उनले जाहेरी दर्ताकै लागि 50 लाख रुपियाँ मागेको अडियो समेत सगरमाथा टेलिभिजनले उजागर गरेको थियो। अन्त प्याकेजमै हो त नि, मैले त्यही त भनेको छ त नि, प्याकेजमै हो भने त प्याकेजमा कुरो खोल्नु पर्यो नि त। मोटामोटी भनेर हुँदैन त, फेरि कति आएको रहेछ त तिनीहरूले, त्यो भन्नु पर्यो नि त। अब नबनिकन कसरी थाहा पाउनु दाइ? अब उनीहरू भन्छ मोटामोटी 50 जति खर्च हुन्छ, हामीले त्यसरी कसरी भन्दाखेरि हुन्छ भन्ने किसिमको कुरा गरिराखेको छ। तर अहिले असै पोखरेलको असुली धन्दालाई छानबिन गर्नुको साटो प्रहरीका हाकिमहरू नै उनलाई जोगाउन तर्फ लागेका छन्। असै पोखरेलले जिल्ला भरबाट असुलेको रकममा भाग लिएका प्रहरीका हाकिमहरू उनलाई जोगाउन तर्फ लागेका हुन्। यस्तो छ प्रहरीले गरेको बार्गेनिङको घटना। 2074 फागुन 9 गते बिर्तामोडका सुरेन्द्र राजवंशी श्रीलालको हत्या भए लगतै पीडित पछि जाहेरी दिन इलाका प्रहरी कार्यालय बिर्तामोड पुगे पनि प्रहरीले जाहेरी दर्ता गर्न मानेन। उल्टा मृतकका आफन्तसँग लाखौँको डिल गर्न थाल्यो। 2066 सालमा नै बिर्तामोडमा रहेको करोडौँ मूल्य पर्ने जग्गाको विषयलाई लिएर मृतक सुरेन्द्र राजवंशीमाथि गोली प्रहार भएको थियो। तर गोली लागे पनि बस्न सफल भएका राजवंशीले तत्कालै इलाका प्रहरी कार्यालय बिर्तामोडमा उजुरी दिए पनि गोली हान्ने व्यक्तिको अहिलेसम्म पहिचान खुलेको छैन। त्यस्तै केही समयपछि उनको घरमा आगजनी भएको थियो भने उनका श्रीमती सहित परिवारका सदस्यमाथि पटक पटक साङ्घातिक आक्रमण हुँदा पनि प्रहरीले कसैलाई पक्राउ गर्न सकेन। अहिले हत्या नै हुँदा पनि हत्यारासम्म पुग्न प्रहरी असफल भएको छ। उल्टै मृतकका परिवारसँग रकम बार्गेनिङ गर्दै हिँडिरहेको छ। यसबाट राजवंशीको सम्पत्ति हडप्न उनी र उनका परिवारमाथि आक्रमण गर्नेसँग नै असै पोखरेलको सम्बन्ध रहेको बुझ्न कठिन छैन। सुन्नुहोस् त, यो मृतकका भाइ मनोज राजवंशी र असै अम्बिका पोखरेल बीचको टेलिफोन संवाद। त्यत्रो आगो लाग्यो, हामीले कसैले पनि त्यो घरको मान्छे किटानी जाहेरी दिएर यिनीहरूले हो भनेर जाहेरी दिन गई मानेर गोली लाग्यो, गोली हाने दिनु खोजेको इलाकाले नमाने जाहेर किटानी दिन मानेन नि त दिनु मानेको हामीले इलाकाले माने आगोमा आगोमा कि दिएको हो आगोमा छोडमा आगोमा पनि गर्नु आगोमा भयो के सर त पछि आगो गर्दा त्यही पछि मुद्दा मात्रै छ होला मान्छे कोही पक्रेन अलिक छिटो गर्थ्यो अनि बाबुले अनि साथ खुट्टा दुखायो कहिले पनि हाम्रो न्याय भएन भन्ने कुरा हो न्याय हुनुको लागि न्याय हुनुको लागि त यसरी हुनु पऱ्यो त एक महिना पऱ्यो नि त कहिले पनि गोली हाल्यो बम पड्क्यो आगो लाग्यो दुनियाँ गऱ्यो तर तपाईँहरूकै गरेछ
तपाईँहरूले उसलाई गरेको भनेको चाहिँ काहीँ पनि देखिँदैन क्या हुन प्रमाण नपुगिकन गोली केस भयो गोली केस भएपछि तपाईँहरू त्यसलाई के भने किटानी डायरी फरक मान्छेलाई दिएको कसले कसले गरेको त यो घटना भन्ने कुरो गर्दा कता पैसा पुगो म गाउँ एकदम बुझिरहेको छु क्षेत्रतिर पुगो कता पुगो हाकिमलाई गयो त्यो कुरोमा राम्रो तर तपाईँहरू यहीँ हुन्छ ए टोली यहाँ हुन्छ हजार पैसा अमेरिकाले पाए तपाईँले बुझ्नु नपाएको कुरोले फेरि पाइन भनेर यो कुरो निकालेर खोजेको पनि होइन। झापाका विभिन्न आपराधिक गिरोहदेखि तस्करसँग समेत हिमचिम रहेका असय पोखरेलले नै राजवंशी हत्याको अनुसन्धान अघि बढाउन 50 लाख रुपियाँको डिलिङ गरेका थिए। तर रकम डिलिङको तथ्य उजागर भएसँगै बल्ल प्रहरीले हत्याको छानबिन थालेको छ। केही कागज छैन अरे, त्यतिकै मुखीको घरमा कागज गरेको छैन अरे, मुखीको घरमा मात्र कुरो गरेको छ अरे, त्यसै आधारले एउटा विश्वासको मात्रामा गरेको अरे भन्ने उहाँहरूको भने हामी चाहिँ के भन्छौँ, अब यत्रो कागज भयो हरेक कुरा भयो केही त कागज गरेको होला नि भन्दाखेरि कागजै देखाउनु उहाँहरूले एउटै मात्र भन्नुहुन्छ कि बैनामा त्यो टोकन जुन छ टोकनको कागज मात्र दिनुभएको छ। त्यही भएर हामीले विश्वास लागेको छैन यो केस अगाडि बढ्यो भने दाइको केस अगाडि बढ्यो भने यो सबै कुराहरू भोलिको दिनमा नै। त्यसो त असय पोखरेलको करतुत यतिमा मात्रै सीमित छैन, उनले झापाका अन्य विभिन्न व्यापारीहरूबाट समेत रकम असुल्ने गरेको तथ्य बाहिरिएको छ। हामी यो व्यापार गर्ने मान्छे हो गर्थ्यौँ, तर यहाँ व्यापार गर्दा पनि कस्तो हुन्छ के भने धेरै जस्तो जिल्लाको हाम्रो एसपिसाको घुममा भन्ने अम्बिका पोखरेल उहाँहरूलाई चाहिँ हामी मासिक रूपमा 25,000 रुपियाँ दिने गर्दैछौँ। त्यो मान्छे तपाईँहरूले जुन न्युज निकाल्नुपर्छ एकदम राम्रो कुरा हो, धेरै जनतालाई दुःख दिएको छन्। हामी बोर्डरको मान्छे गर्ने खानुपर्ने हो, तर अतिभन्दा पनि अति धेरै पैसाहरू उठाइरहेका छन्। बसेकै लगभग कति 8-9 वर्ष जस्तो भइसक्यो। त्यस्तै झापामा सञ्चालित यौन अखडाबाट समेत असुली गर्ने गरेको तथ्य केही समय अघि होटल सञ्चालकहरूले नै सार्वजनिक गरेका थिए, तर उनको करतुत सार्वजनिक गर्ने दुईजना होटल सञ्चालकलाई पोखरेलकै सेटिङमा मानव बेचबिखन मुद्दा लगाइएको थियो। उनका विरुद्धमा बोल्ने जो सुकैलाई पनि प्रहरीले पदको दुरुपयोग गरी फसाउँदै आएको प्रमाण समेत सगरमाथा टेलिभिजनले फेला पारेको छ। सुन्नुहोस् त, यसरी फसाउँछन् असय पोखरेलले निर्दोष व्यक्तिलाई। एउटा होटलको कुनै केटी यहाँ जाहेर दिन्छ मलाई भन्छ, पहिलो भयो त्यसलाई पैसा दिन्छ त्यो केटी होटलको ठाउँमा 5,000 बिक्ने केटी लाता मैले 50,000 पैसा भनेर दियो अरे, जाहेर दिन्छ डेढ बिजेले मानेर सल्लाह गर्दा उसले जाहेर दिन्छ मलाई होइन भन्ने पाउँदैन, गएको पूर्वक्षेर लगाइदिए। अनि केटी त उता गयो भने 2-3 वर्ष गइगयो, मैले रेप केसबाट 5 वर्ष जान्थ्यो 10 वर्ष जान्थ्यो, त्यसो गर्दा चाहिँ बिरेक कतै केटीसँग कसैले लाग्थ्यो हो क्या हो भन्ने मान्छेको नजर आउँछ नि। मेन कुरो तपाईँ एउटा कुरो के बुझ्नुहोस् भनेदेखि तपाईँले यसलाई लिए मुद्दा चला तुरुन्तै हुन्छ हेर्नु, होइन भने तपाईँले एउटा कुरो के चाहिँ भने ऊ तपाईँले भने जस्तो सुरेन्द्र राजवंशी हत्या अनुसन्धानमा रकम डिलिङमा मुछिए पनि छानबिन गर्न भन्दै पोखरेललाई दङ्गा नियन्त्रण गन दुहबीमा तानिएको भए पनि कारबाहीबाट जोगाउन सलखेल भइरहेको छ। आखिर को हुन् असय पोखरेल? अवैध असुली र गैर कानुनी यौन व्यवसायको संरक्षणमा मुख्य भूमिका निर्वाह गर्दै आएका असय अम्बिका पोखरेल 3 वर्ष अघि भ्रष्टाचारको आरोपमा छानबिनका लागि प्रहरी प्रधान कार्यालय समेत तानिएका थिए, तर झापाकै केही नेताको आशीर्वादका कारण प्रहरी प्रधान कार्यालयले उनलाई पुनः झापामै पठाएको थियो। झापा चन्द्रगढी घर भएका र 2059 सालमा प्रहरी सेवामा छिरेका सामान्य परिवारका पोखरेल अवैध असुलीबाट आएको रकमले अहिले करोडौंका मालिक बनेका छन्। उनले बिर्ता बोर्डमा मात्रै 1 कट्ठा दरका 2 वटा र झापा अन्य स्थानमा महँगो दामका भिटा खरिद गरी आफन्तको नाममा राखेका छन्। पोखरेलले श्रीमतीको नाममा चन्द्रगढीमा आइएमईको शाखा चलाउँदै आएका छन् भने धुलाबारीमा रहेका उनका जेठानका नाममा विभिन्न व्यवसाय र भारतीय नम्बर प्लेटका गाडी समेत खरिद गरेका छन्। उनले असुलेको रकमको केही भाग प्रहरीका केही हाकिमहरूले समेत पाउने भएका कारण उनीहरूकै संरक्षणमा पोखरेलले धन्दा चलाउँदै आएका छन्। खोज खबरका लागि झापाबाट शिशिर चमलागाईको रिपोर्ट। पीडित परिवारसँग भएको रकम बार्गेनिङको अडियो प्रमाण सगरमाथा टेलिभिजनको हातमा परेको थाहा पाउने बित्तिकै
प्रहरी र टेकबहादुर समूहले समाचार रोक्न भन्दै मृतकका भाइ मनोजलाई धम्क्याउन थालेका थिए। यो कुराको वास्तविकता पनि सगरमाथा टेलिभिजनले उजागर गरेपछि अहिले अनुसन्धान नामको प्रक्रिया अगाडि बढाइएको छ। तर पनि दोषी हुम्काउने खेल रोकिएको छैन। व्यक्तिगत सीमित स्वार्थ पुरा गर्न गैरकानुनी कामलाई संरक्षण गर्ने प्रहरीको यो नियतले सुरक्षा निकायमाथि कसरी विश्वास गर्न सकिएला? जबसम्म अपराधीलाई संरक्षण गर्ने प्रहरीलाई कारवाही हुँदैन तबसम्म हाम्रो खबरदारी जारी छ। अघिल्ला कार्यक्रममा हामी कस कसले असै पोखरेललाई बचाउन गरे चलखेल, को को प्रहरी अधिकृत गैरकानुनी रकमका हिस्सेदार थिए सो विषयको उजागर गर्नेछौँ। कार्यक्रममा एकैछिन ब्रेक, ब्रेकपछि बचतकर्ताको रकम मनोमानी गर्ने एउटा सहकारीको वास्तविकतालाई उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। कुनै व्यक्तिले खाइ नखाइ केही पैसा जो गरेर सहकारी संस्थामा बचत गर्छ, तर के उसले गरेको त्यो बचत रकम सुरक्षित हुन्छ? यो प्रश्न अहिले गम्भीर बन्दै गरेको छ। हुन पनि श्रृङ्खलाबद्ध रूपमा एकपछि अर्को सहकारीबाट ठगी भएका विषय बाहिर आइरहेका छन्। कसैले मिटर ब्याजमा ऋण दिने त कसैले खराब कर्जा प्रवाह गर्ने, अनि कसैले नियम विपरीत ब्याजको पनि ब्याज जोड्दै ऋणीको धितो नै हत्याउने हो। यस्तै ठगी धन्दा बढिरहेको बेला झोछे बसन्तपुरमा रहेको मानवीय बचत तथा ऋण सहकारी संस्थाले पनि ऋणीलाई दबाबमा पार्दै धितो हत्याएको तथ्य खुलेको छ। के छ त वास्तविकता? हेरौँ अर्को रिपोर्ट। मानवीय सहकारीको अमानवीय धन्दा। ऋणीलाई झुक्क्याउँदै लाखौंको सम्पत्ति ज्वाम। सामान्य पत्रचार गर्दै उम्कियो सरकारी निकाय। अहिले एकपछि अर्को गर्दै श्रृङ्खलाबद्ध रूपमा सहकारीबाट भएका ठगीका विषय बाहिर आइरहेका छन्। कसैले मिटर ब्याजमा ऋण दिने त कसैले खराब कर्जा प्रवाह गर्ने, अनि कसैले नियम विपरीत ब्याजको पनि ब्याज जोड्दै ऋणीको धितो हत्याउने हो। यस्तै ठगी धन्दा बढिरहेको बेला झोछे बसन्तपुरमा रहेको मानवीय बचत तथा ऋण सहकारी संस्थाले पनि ऋणीलाई दबाबमा पार्दै धितो हत्याएको तथ्य खुलेको छ। यस्तो छ ठगीको वास्तविकता। पीडित पक्ष भनिएका टिकाराम तिवारीले मानवीय सहकारीबाट 5 वर्ष अघि नेटु हाउसिङको नाममा रहेको 3 किता जग्गा धितोमा राखी ऋण लिएका थिए। ऋणीले सुरुमा केही किस्ता सहमति अनुसार नै बुझाए, पछि बाँकी किस्ता तिर्न सकेनन्। ऋण तिर्न नसकेपछि साबा ब्याज जोड्दै लैजाँदा रकम पुरा भएपछि केही महिना अघि मात्रै सहकारीले धितो लिलाम गर्यो। यतिसम्म त ठिकै भयो, तर ऋणी टिकाराम तिवारीको धितो जमानी बसेको कम्पनी नेटु हाउसिङका तर्फबाट सुदीप सिंहले डिभिजन सहकारीमा नियम अनुसार ऋण तिर्छु र धितो फिर्ता लिन्छु भन्दै निवेदन दिए। डिभिजन सहकारीले पनि मानवीय सहकारीका पदाधिकारीलाई डाकेर दुई पक्ष बीच सहमत गरायो, तर धितो फिर्ता गरिदिन भन्दै सम्बन्धित सबै पक्षलाई पत्र लेख्यो। सोही अनुरूप सुदीप सिंह तोकिएकै समयमा पैसा बुझाउन सहकारीमा पुगे, तर सहकारीका पदाधिकारीले उनलाई भेटेनन्। उनले सहकारीको खातामा सम्झौता बमोजिम 78 लाख रकम बुझाए। हाम्रो जुन फिर्ता लिने भनेर सहमति भइसकेर जम्मा गरी पैसा जम्मा गरिसकेपछि पनि त्यो जग्गा चाहिँ अरूलाई पास गरिदिनलाई त्यहाँ मालपोतमा आइरहेछ मानवीय सहकारीको अध्यक्ष र किन्ने मान्छे भने आए। त्यसपछि हामी म गएर मालपोतमा के हो भनेर बुझेर त्यो निवेदन दिन खोजे। मालपोतले निवेदन लिन मानेन। हामीले पैसा तिरिसक्यौँ, सबै एक्सप्लेन गरेँ, यसो यसो सहमति भएको डिभिजनमा भनेर त्यो नमानेपछि अनि फेरि हामीले यहाँ डिभिजन सहकारीमा
पत्र लेख्यौँ होइन, यो तिरिसकेको यसबारे के हो भनेर डिभिजन सहकारीले तिर्दिसक्दा पनि जग्गा फिर्ता दिने सञ्चालक समितिको निर्णय के हो भनेर मानवीयलाई पत्र लेख्यो 23 गते, चैत्र 23 गते, त्यसपछि पनि उसले अहिलेसम्म त्यसको पनि केही जवाफ दिएको हामीलाई थाहा छैन। यो सबै छलछाम झुठो ऊ गरेर धोका दिएर हामीलाई चाहिँ उसले हामीसँग पैसा लिएर जग्गा फिर्ता दिने भन्ने र अर्को अनि भित्रभित्रै चाहिँ के भने अर्कोलाई हामीले तिरेको भन्दा हामीले 78 लाख तिर्यौँ, उसले 75 लाखमा अरूलाई चैत्र 27 गते जग्गा पास गरेर दियो। सहकारीले भने जग्गा अर्कै व्यक्तिलाई बेचिसकेको रहेछ। यता रिनीले सहकारीकै अध्यक्ष मनोज बासुकलासँग सम्झौता गरेर पैसा बुझाए पनि जग्गा भने फिर्ता पाएनन्। त्यसपछि पीडित पक्ष हार गुहार गर्दै न्यायका लागि विभिन्न निकायमा पुगेका छन्। सहकारी ऐन अनुसार साभा र ब्याज तिरेपछि सम्पत्ति ऋणीकै हुने हो। यो लिलामी भइसकेको जग्गाको प्रकरण भए पनि ऋणीले पैसा बुझाउने भनिएकै दिन नै पैसा जम्मा गरिदिएका छन्। यो अवस्थामा पनि जग्गा ऋणीले नै फिर्ता पाउनुपर्ने देखिन्छ। तर आफ्नो आवाजको सुनवाई नभएपछि सबै प्रमाण बोकेर ऋणी महानगरीय प्रहरी परिसर टेकुमा उजुरी दिन पुगेका थिए। प्रहरीले सहकारीका अध्यक्ष मनोज बासुकलालाई पक्रिए पनि उनलाई त्यत्तिकै छाडिएको पीडित पक्षको आरोप छ। प्रहरीका पनि हामीले यो ठगीको निवेदन दर्ता गऱ्यौँ, ठगीको निवेदन दर्ता गऱ्यौँ 19 गते, अनि त्यो दिनै प्रहरी टेकुले जनसेवामा पत्र लेख्यो त्यसलाई पक्रेर कहाँ छ बुझाउने भनेर। जनसेवाले उसलाई 20 गते पक्रियो, पक्रेर त्यहाँ बुझायो टेकुमा, त्यो पत्रहरू जम्मै छ। अनि त्यसपछि के भयो भने मलाई 20 गते साँझ मलाई फोन आयो 7:45 यसो यसो मानवीय सहकारीको अध्यक्षलाई पक्रेर ल्याएको छ अनि भोलिपल्ट तपाईँहरू फर्स्ट आवरमै छलफलको लागि आउनु भनेर। अनि त्यसपछि हामी भोलिपल्ट फर्स्ट आवरमै त्यहाँ गयौँ, त्यहाँ गएर 1.5 घन्टा कुर्यौँ, ऊ मान्छे छैन। अनि हामीले त्यहाँको डिएसपीलाई चाहिँ के हो यो मान्छे ल्याउनलाई पनि यत्रो टाइम लाग्छ, हामी कुरिरहेछौँ भनेर यो गर्दाखेरि पछि चाहिँ बुझ्दै जाँदा त ऊ त्यो दिन आएन। के भएको रहेछ भने कसैको जवानीमा उसलाई पक्रेको दिनै छोडे रहेछ। अब त्यसको केही लिखित केही कागज ऊ पनि छैन। प्रहरीले चाहिँ अब भनौँ न आफ्नो गर्नुपर्ने राम्रो कारवाही नगरेको देखियो। पीडितको गुनासोपछि खोजखबर टोली वास्तविकता बुझ्न मानवीय बचत तथा ऋण सहकारी संस्थामा पुग्यो। सहकारीका अध्यक्ष मनोज बासुकला नियम अनुसार नै जग्गा लिलाम गरेर बेचेको दावी गर्छन्। उहाँले लिनुभएको 2068 सालमा हो है, असोजमा हो, असोजमा तपाईँको चाहिँ लोन लिनुभएको, उहाँको चाहिँ ब्याज पाइमा आएन नआउँदाखेरि हामीले चाहिँ उहाँलाई पटक पटक पनि गऱ्यौँ, ताकिता गऱ्यौँ होइन। अब त्यो चाहिँ नआउँदाखेरि हामीले चाहिँ 2073 सालमा हामीले चाहिँ जुन तपाईँले अहिले मैले भनेको थियो 73 सालमा चाहिँ हामीले चाहिँ जुन टिटोली रामको चाहिँ हामीले चाहिँ बिक्रीको चाहिँ हामीले चाहिँ सूचना निकाल्यौँ, सूचनामा चाहिँ कसैले पनि राख्न आएन। त्यो नआएपछि चाहिँ हामीले चाहिँ यो हामीले संस्थाले आफैले सकार्यौँ, सकारी राख्यौँ 73 जेठ चाहिँ 21 गते संस्थाको नाममा आयो। त्यसपछि चाहिँ जुन चाहिँ जगाधनीले चाहिँ मलाई चाहिँ यो 2074मा चाहिँ तपाईँको मुद्दा हाल्यो, मुद्दा हालेर चाहिँ पुनर्वीण अदालतमा चाहिँ मुद्दा भयो, त्यो मुद्दा चाहिँ फैसला चाहिँ 8:13 भयो। तर उनले सहकारी विभागमा भएको सम्झौता भने भुलेका छन्। अर्कातिर अध्यक्ष बासुकलाका नाममा प्रहरीले पक्राउ पुर्जी जारी गरेको छ। हामीसँग यो प्रमाण सुरक्षित रहे पनि उनी भने प्रहरीले सोधपुछका लागि मात्रै बोलाएको र आफू विरुद्ध कुनै पक्राउ पुर्जी जारी नभएको दावी गर्छन्। उहाँले चाहिँ हामीले चाहिँ अनुसन्धानको लागि त्यहाँ लिएको हो होइन, त्यतिमा के भने छलफल मात्र भएको होइन नि, यही विषयमा चाहिँ यो चाहिँ जुन किसिमको चाहिँ छ नि त्यो विषयमा चाहिँ भएको हो, जुन यो विषयमा चाहिँ जग्गा चाहिँ जुन किसिमको चाहिँ मैले चाहिँ कतैबाट चाहिँ ठगी भनेर चाहिँ उनीहरूले चाहिँ जुन चाहिँ राखेको थियो त्यो विषयमा चाहिँ अब चाहिँ अनुसन्धान चाहिँ मतलब भएको हो। यता महानगरीय प्रहरी परिसर काठमाडौँले भने सामान्य सोधपुछ गरेर दुई पक्ष मिल्नु भन्दै छोडेको छ। तर पीडितले भने अझैसम्म पनि न्याय पाउन सकेका छैनन्। ब्युरो रिपोर्ट, खोज खबर।
पीडित पक्षले मानवीय सहकारीबाट 5 वर्ष अघि नेटु हाउजिङको नाममा रहेको 3 कित्ता जग्गा धितोमा राखी ऋण लिएका थिए। पछि ऋणीले ऋण तिर्न नसकेपछि सावा ब्याज जोड्दै रकम पुरा भएपछि केही महिना अघि मात्र सहकारीले धितो लिलाम गर्यो। यहाँसम्म ठिकै थियो, तर ऋणीको धितो जमानी बसेको कम्पनीले सहकारीसँग सम्झौता गरेर धितो फिर्ताको लागि पैसा तिरिदियो, तर पनि धितो फिर्ता हुन सकेन। यो विषयमा काम गर्नुपर्ने नियमनकारी निकाय मौन छ। पीडितलाई न्याय दिनु त कहाँ कहाँ, दोषीलाई उन्मुक्ति दिन नियमनकारी निकाय लाचारीको अभिनय गर्दैछ, आखिर किन? हवस् त, आजका लागि कार्यक्रम खोजखबर यति नै। कार्यक्रम खोजखबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 42330074 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।